नेपालले विश्वको कुल क्षेत्रफल कति प्रतिशत ओगटेको छ? 0.03% यो चाहिँ विश्वमा हाम्रो धेरै देशहरू छन् तीमध्ये चाहिँ नेपालको क्षेत्रफल विश्वमा चाहिँ 0.3% रहेको छ। यसो यो भनेको नेपालको क्षेत्रफल हो। नेपालको क्षेत्रफल भन्नाले जस्तै नेपालको क्षेत्रफल भन्नाले नेपालको भूभाग, भूभागले विश्वको 0.03% क्षेत्रफल ओगटेको रहेको छ। त्यस्तै नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? यो भनेपछि नेपालले एसिया एसिया महादेश जुन एसिया महादेशको 0.3% भूभाग ओगटेको रहेको छ। त्यस्तै नेपाल एसियाको कुन भागमा अवस्थित छ? यो त हामीलाई सबैलाई थाहै छ, एसिया एउटा महादेश हो। त्यसको चाहिँ मध्य भूभागमा चाहिँ हाम्रो नेपाल रहेको छन्। र त्यसपछि छ नेपालको पूर्व पश्चिमको औसत लम्बाइ 885 किलोमिटर, भनेपछि मेचीदेखि महाकालीसम्म 885 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिणी औसत चौडाइ भनेपछि 193 किलोमिटर, भनेपछि उत्तरमा चिनदेखि दक्षिणमा भारतसम्मको नेपालको औसत भनेको एभरेज लम्बाइ चाहिँ 193 किलोमिटर रहेको छ। नेपाल समुद्र सतहबाट कति किलोमिटर टाढा रहेको छ? यो प्रश्न छको हो, भनेपछि 1126 किलोमिटर, 1126 किलोमिटर समुद्र सतहदेखि माथि रहेको छ। नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान 32 किलोमिटर, र हाम्रो बङ्गलादेश नेपालको सबैभन्दा नजिकको मुलुक रहेको छ। यो बङ्गलादेश भनेपछि हाम्रो पूर्वतिर पर्दछ, र यो बङ्गलादेश हाम्रो नेपालको सिमाना नभए पनि नेपाल बङ्गलादेश भनेपछि 27 किलोमिटर रहेको छ। त्यस्तै त्यसपछि भुटान पनि हाम्रो देशको सिमानामा पर्दैन, र भुटान चाहिँ 32 किलोमिटर टाढा रहेको छ। र सबैभन्दा नजिकको देश नेपालको सिमानाबाट भनेपछि यो चिन र भारत बाहेक बङ्गलादेश हो, जुन चाहिँ 27 किलोमिटर टाढा रहेको छ, र भुटान चाहिँ 32 किलोमिटर टाढा रहेको छ। र विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा रहेको छ? यो क्वेसन रहेको छ। विश्वको सबैभन्दा गहिरो गल्छी, भनेको गहिरो पहाड, पहाडले बनाएको जुन गहिरो गल्छी हुन्छ त्यो चाहिँ म्याग्दी जिल्लामा रहेको छ। म्याग्दी जिल्लाको पनि दाना भन्ने ठाउँमा काली गण्डकी नदीले बनाएको गल्छी हो यो। त्यसपछि अर्को क्वेसन छ, क्वेसनमा छ 9 नम्बरमा, विश्वकै सर्वोच्च अग्लो सगरमाथा नेपालको कुन जिल्लामा रहेको छ? यो सोलुखुम्बु जिल्लामा रहेको छ, र सोलुखुम्बु जिल्लाको मा यो सगरमाथा अवस्थित रहेको छ। र नेपाल को सबैभन्दा होचो भूभाग धनुषा को मुसर्णीय 59 किलोमिटर, 59 किलोमिटर भनेपछि होचो, भनेपछि समुद्री सतहदेखि 59 मिटर रहेको छ। र नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानेको हो भनेपछि यो हामीलाई सबैलाई थाहै छ कि गौरी शङ्कर हिल हिमाललाई काटेर गएको यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको
आधार हो। त्यसपछि हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश त हामीलाई थाहै छ, हिमाली प्रदेश 3,000 मिटरदेखि 8,848 यो 8,848 भनेपछि यो पहिलाको तपाईँलाई के भन्छ हिमालको चाहियो अहिलेको अलिकति फरक रहेको छ। त्यसपछि हिमाली प्रदेश प्रदेशको उत्तर दक्षिणी चौडाइ भनेपछि 25-30 किलोमिटर रहेको छ, भनेपछि जुन ठाउँमा हिमाल रहेको छ त्यो चाहिँ 25 हिमालको भूभाग भनेको 25-50 किलोमिटर क्षेत्रफलमा फैलिएको छ भनेको। पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा छ? 6,000 देखि 3,000 मिटर भनेपछि समुद्रिक सतहदेखि माथि रहेको छ, 600 मिटर समुद्र सतहदेखि माथि 3,000 मिटरसम्म यो पहाडी प्रदेश रहेको छ। त्यस्तै विश्वको त्यस्तै अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 15 नेपालमा 8,000 भन्दा अग्ला हिमालहरू कति रहेका छन्? 8,000 भन्दा 8,000 छ, हामीले धेरैपल्ट पढिसकेका छौँ कि नेपालमा 8,000 भन्दा अग्ला हिमालहरू 8 रहेको छ। त्यस्तै चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको अधिकतम उचाइ 1,883 मिटर रहेको छ। नेपालको कुन क्षेत्र अन्नको भण्डार भनिन्छ? नेपालको कुन क्षेत्र अन्नको भण्डार भनिन्छ भनेपछि तराई क्षेत्रलाई, तराई प्रदेश समुद्रिक सतहदेखि कति उचाइमा रहेछ? 59 मिटरदेखि 600 मिटर तराई क्षेत्र है 59, किनभने धनुषाको मुसर्नियाको समुद्रिक सतह भनेपछि सबैभन्दा उच्च भाग हो। त्यसपछि पहाडी क्षेत्र 6,000 मिटरदेखि माथि हुन्छ, त्यही भएर 59 मिटरदेखि 600 मिटरसम्मको यो सतहलाई चाहिँ हामी तराई क्षेत्र भन्ने गर्दछौँ। जलस्रोतको आधारमा ब्राजिल पछि विश्वको दोस्रो धनी राष्ट्र हाम्रो नेपाल हो, र नेपालमा साना ठुला गरी कति नदी नालाहरू छन्? करिब 6,000, यो त हामीले धेरैपल्ट पढिसकेका छौँ। त्यसपछि नेपालमा विश्वको कुल जलस्रोत कति भाग ओगटेको छ भनेपछि 200।